नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिक गतिरोधका बीच छिमेकीको चासो बढ्यो। विगतमा नेपाल मामिलामा निरपेक्ष रहने चीनको नीतिमा परिवर्तन भएको चर्चा। छिमेकीको अनावश्यक चासो अर्थपूर्ण रहेको विश्लेषण। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको परिकल्पनाबाटै मेलम्चीको पानी आइपुगेको राष्ट्रपति भण्डारीको भनाई। उपत्यकामा पानीको दीर्घकालीन व्यवस्था गरिने प्रधानमन्त्री ओलीको आश्वासन। नेकपा एमालेको खनाल नेपाल पक्षले समानान्तर रूपमा संगठन विस्तार र प्रशिक्षण अभियान चलाउने तयारीमा। नेता भुसाल र पाण्डे माथिको कारबाही पार्टीको माग निर्देशन विपरीत रहेको ठहर। नेपाली समाज फाँसीवाद निरङ्कुशतातिर जाने खतरा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। राजनैतिक परिवर्तनको उपलब्धिहरू गुम्न सक्ने भनाई। कोरोना विरुद्धको खोपका लागि विश्व बैंकका नेपाललाई 8 अर्ब 70 करोड रुपैयाँ बराबरको अतिरिक्त वित्तीय सहायता। 72% नेपालीलाई खोप दिन सहयोग महत्त्वपूर्ण हुने। एस्ट्राजेनेकाले निर्माण गरेको कोरोना विरुद्धको खोपको नकारात्मक असर देखियो। बेलायतमा मात्र 23 जनामा रगत जम्ने समस्या। फाइदा बढी भएकाले खोपको प्रयोग नरोकिएको भनाई। र 3 नेसन्स र सरकारले 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई पुरस्कृत गर्ने। विजेता खेलाडीलाई जनै 4 लाख दिने मन्त्री परिषदको निर्णय। अब समाचार विस्तारमा। नेपालको आन्तरिक मामिलामा विदेशीको चासो बढ्ने क्रम अझै रोकिएको छैन। नेपालीहरूको निरन्तरको प्रयासले विगतमा नेपाल नीतिमा प्रत्यक्ष हस्तक्षेपको प्रयास गर्ने भारत अहिले हस्तक्षेपकारी नीतिबाट पछि हटेको देखिन्छ। यसको विपरीत नेपाल मामिलामा निरपेक्ष रहने चीन अहिले ठाडो हस्तक्षेपकारी नीति अवलम्बन गरेको देखिन्छ। पछिल्लो समय नेपाली राजनीतिमा देखिएको गतिरोधको अवस्थामा चिनिया नाकामा भइरहेको अवरोधले चीनको गतिविधि बढी नै हस्तक्षेपकारी भएको चर्चा चल्न थालेको छ। विगतदेखि नेपालका हरेक आन्तरिक मामिलामा छिमेकीहरूको अस्वाभाविक हस्तक्षेपका कारण राष्ट्रिय स्वाभिमानका मुद्दा आम रूपमा पटक पटक उठ्दै आएका छन्। 2046 को परिवर्तनपछि नेपाली राजनीतिमा प्रत्यक्ष रूपमै हस्तक्षेपकारी नीति लिँदै आएको भारत पछिल्लो चरणमा भने मौन जस्तै देखिएको छ। तर यसको ठिक विपरीत नेपालको आन्तरिक राजनीतिमा प्रकट रूपमा उति साह्रो चासो नदेखाउने उत्तरी छिमेकी राष्ट्र चीनको भूमिका भने पछिल्ला दिनहरूमा वात्तै बढेर गएको छ। नेपालको राजनीति धमिलिँदै गर्दा छिमेकीले खेलेको यो पहिलो घटना भने होइन। भू राजनैतिक हिसाबले विश्व अर्थतन्त्रका दुई उदाउँदा शक्ति राष्ट्र चीन र भारतको बीचमा रहेको नेपाल यसै पनि यी दुई राष्ट्रबीच हुने शक्ति प्रतिस्पर्धाबाट प्रभावित नभई रहन सक्दैन। यी दुई बीच चल्ने प्रतिस्पर्धाकै कारण नेपालको आन्तरिक राजनीति वैदेशिक सम्बन्धमा लगायतका क्षेत्र प्रभावित हुन्छ नै। यस्तोमा नेपालमा विकसित पछिल्लो राजनैतिक उथलपुथलमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा छिमेकीको चलखेल भएको उनीहरूकै कतिपय गतिविधिले पनि संकेत गरेको छ। 2062-63 को जनआन्दोलन, राजतन्त्रको उन्मूलन, धर्मनिरपेक्षताको घोषणा र संघीयता लागू भएसँगै परिवर्तित पछिल्लो चरणमा भारतको चासोमा नेपाल नपरेको हो वा शान्त कूटनीतिका भरमा अन्य कुनै दीर्घकालीन रणनीतिको खाका तयार गरेर बसेको छ त्यो स्पष्ट हुन सकेको छैन। तर पहिले कहिल्यै नदेखिएको नेपालको आन्तरिक राजनीतिमा चीनको चासो भने वात्तै बढेको पाइएको छ। अपेक्षाकृत नेपाल मामिलामा चीनको विगत त्यति विवादित थिएन। चीनले विगतमा नेपाल नीति तयार गर्दा तिब्बतको सुरक्षाको प्रत्याभूतिलाई नै आधार बनाएर गर्ने गरेकोमा पछिल्लो चरणमा भने उसले नेपालमा हस्तक्षेपकारी नीति नै लाद्न खोजेको हो कि जस्तो संकेत चीनिया कूटनैतिक निकायका अधिकारीहरूबाट हालै प्रदर्शन गरेका गतिविधिले पनि दिएका छन्। तर विगतमा भारतले खोक्दा पनि हस्तक्षेप र विस्तारवादको नारा उराल्ने क्रान्तिकारीहरू चीनिया राजदूतको बढ्दो राजनैतिक सक्रियतामा भने मौन छन्। विगतमा भारतले सीमा नाकामा अवरोध सिर्जना गरिदिँदा अन्तर्राष्ट्रिय मञ्चमै कोकोहोलो मचाउने जमात विगत 1 वर्षदेखि चीनले रसुवा र तातोपानी नाकामा गर्दै आएको अवरोधका बारेमा भने मौन देखिएको छ। नेपाल चीन बीचको व्यापारमा संलग्न कतिपय नेपाली व्यवसायीहरूको अर्बौं रुपियाँको लगानी यति बेला जोखिममा छ। करोडौंका सामान सीमा पारी आएर विगत 1 वर्षदेखि थन्किएका छन्। चीनिया अधिकारीले सीमा नाका सहज नबनाइदिएकै कारण यति बेला सञ्चालनमा रहेको दुवै
दुवै नाका अघोषित नाकाबन्दीको स्थितिमा पुगेकोमा समेत राष्ट्रियता र स्वाभिमानको नारा घन्काउनेहरू यति बेला मुख सिएर बसेका छन्। विगतमा नेपाल प्रति आफ्नो परिस्थिति अनुकूलको सम्बन्ध राख्दै आएको भारतकै कारण र केही आन्तरिक रूपमा विकसित गरिएको वातावरणले बनाएको भारत विरोधी छविकै कारण राजनीतिमा केही भयो कि भारत नै मुछिँदै आएको सन्दर्भमा पछिल्लो विकसित घटनामा भारतको संलग्नता उस्तै देखिएको छैन जति चिनिया राजदूत हो यान्चीको दौडधोप बढेको छ। राजनीतिमा आफू अनुकूलका पात्रको संरक्षण र प्रवर्धनमा संलग्न देखिएको भारत नेपालको राजनीति संक्रमणबाट गुज्रिरहँदा पनि मौन देखिनु आफैमा सन्देहास्पद पनि बन्दै गएको छ। कतिपयले यसलाई आदि आउनु अघिको सन्नाटाका रूपमा समेत व्याख्या गर्ने गरेका छन्। पक्कै पनि यति बेलाको शासन प्रत्यक्ष रूपमा भारत अनुकूल देखिएको छैन। वर्तमान सरकारका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको राष्ट्रवादी अडान, भारतद्वारा मिचिएका नेपाली भूभाग फिर्ता गर्ने उनको अभियानकै कारण पनि भारत वर्तमान सत्तासँग चिडिएको कतिपयको विश्लेषण रहेको छ। यस्तोमा सरकार विरोधी किताबमा उभिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री ओलीका विरुद्ध सत्तारूढ दल भित्रै मोर्चा नै सम्हालेर पार्टीलाई विभाजनकै तहसम्म पुर्याउने योजनामा रहेका माधव कुमार नेपाल समूह पनि यति बेला भारतको छनौटमा नरहेको कतिपयको आंकलन रहेको छ। विश्लेषकहरू यति बेला सत्तारूढ दलभित्रको किचलोमा चीन फ्याक्टरले काम गरिरहेको बताउँदछन्। हुन पनि पछिल्ला दिनमा काठमाडौँ स्थित चिनिया राजदूतावासका कर्मचारीहरूमा कम्युनिस्ट नेताहरूका जस्केला धाउने क्रममा बढेको धपेडीले चीन फ्याक्टरलाई प्रमाणित गर्दै आएको संकेत पनि पाइन नथालिएको होइन। नेपाल भारत बीचको यस अघिका सहयोग आदान प्रदानका क्षेत्रमा रहेको निरन्तरता कायम नै रहनु, तर अपेक्षाकृत नेपालको आन्तरिक मामिलामा भारतको दाँजोमा पृथक रहँदै आएको चीनले गर्दै आएका सहयोगको निरन्तरता मात्रै नेपालले उपयोगमा ल्याएका कतिपय सुविधा समेत कटौतीमा पर्नुले पनि यति बेला चीन नेपालमा असहयोगको नीति कार्यान्वयन गर्ने दिशामा अगाडि बढेको देखाएको छ। भारतले आफैले निर्माण गरिदिएको हुलाकी राजमार्ग अन्तर्गतका 7 वटा निर्माण सम्पन्न प्याकेजको नेपाल सरकारलाई हस्तान्तरण मात्रै गरिदिएन। आफै कोरोना संक्रमणका विरुद्ध लडिरहेको भारतले नेपाललाई उपलब्ध गराएको कोरोना विरुद्धको खोपको सहयोगलाई पनि उल्लेखनीय मान्नुपर्ने हुन्छ। तर यही नेपालको मूलधारको राजनीतिमा सक्रिय र सत्तासीन पार्टीसँग निकट सम्बन्ध रहेको भनिएको चीनले पछिल्लो चरणमा देखाएको असहयोग र राजनैतिक चलखेल अर्थपूर्ण देखिन्छ। दुई देशबीचको व्यापारका लागि खुलिएका नाका सञ्चालनमा असहजतासँगै कोरोना महामारीसँग जुधिरहेको मुलुक नेपाललाई चीनले उपलब्ध गराएको सहयोगलाई लिएर हौसिने अवस्था नै बन्न सकेन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री कृष्ण भट्टराईको 5 दशक अगाडिको परिकल्पना साकार भएर मेलम्चीको पानी उपत्यकामा आइपुगेको बताउनु भएको छ। शुक्रबार भ्रिकुटी मण्डपमा नवनिर्मित ढुङ्गे धाराको टुटी खोल्दै मेलम्चीको पानी औपचारिक वितरण सुरु गर्दै राष्ट्रपति भण्डारीले उक्त कुरा बताउनु भएको हो। तत्कालीन प्रधानमन्त्री श्री कृष्ण प्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो। परियोजनाको निर्माण कार्य ठोस रूपमा कार्यान्वयन हुन त्यसपछि पनि झन्डै 1 दशक प्रतीक्षा गर्नु परेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारबाट खानेपानी सेवा नपाएका उपभोक्ताले पनि शुल्क र जरिवाना तिर्नुपर्ने अवस्था अन्त्य गर्ने बताउनुभयो। प्राप्त नगरिकन सेवा शुल्क तिर्नुपर्ने यो हुनै सक्दैन, भएको छ भने सच्याइ नै छ र कुनै पनि निकायबाट त्यस्तो खालको गतिविधि भएको छ भने सबै निकायलाई म भन्न चाहन्छु, जहाँ सेवा दिएको छैन त्यहाँ सेवा शुल्क लिन पाइँदैन, लिन मिल्दैन। जुन सेवा लिन मिल्दैन त्यसमाथि त्यसमा पेनल्टी गर्न, जरिमाना गर्न झन् मिल्दैन। उपत्यकामा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी 2081 को नयाँ वर्षमा याङ्गी र लार्केको पानी समेत ल्याएर उपत्यकामा पानीको दीर्घकालीन व्यवस्था गरिने बताउनुभयो।
मेलम्चीको पानी पिउने उपत्यकावासीको सपना झण्डै 2 दशकपछि पूरा भएको छ। राष्ट्रपति भण्डारीले शुक्रबार मेलम्ची आयोजनाको पानी वितरणको औपचारिक शुभारम्भ गरेसँगै उपत्यकावासीको सपना झण्डै 2 दशकपछि पूरा भएको हो। शुक्रबार भिकुटी मण्डपमा नवनिर्मित ढुङ्गेधाराको टुटी खोल्दै राष्ट्रपति भण्डारीले मेलम्चीको पानी औपचारिक रूपमा वितरण गर्नु भएको छ। कार्यक्रममा उपस्थित उपत्यकावासीको मुहारमा खुसी देखिन्थ्यो। लामो समयपछि उपत्यकावासीको प्रतीक्षाको घडी समाप्त भएको छ। मेलम्चीवासीले पठाएको उपत्यकावासीलाई पानी पिउन पाउने भएका छन्। यो सँगसँगै आम उपत्यकावासी खुसीमय देखिएका छन्। हामीले उपत्यकावासीलाई मेलम्चीको पानी झरिसकेपछि कतिको खुसी हुनुहुन्छ भनेर हामीले सोधेका छौँ। यसै क्रममा हामी केही व्यक्तिसँग मेलम्चीको पानी खसिसकेपछि तपाईँहरूको अनुभव कस्तो रहेको छ भनेर सोध्ने गरेका छौँ। आउनुहोस् केही प्रतिक्रिया लिउँ। कस्तो रह्यो आज लामो समयपछि मेलम्चीको पानी खसेको छ, के रह्यो व्यक्तिगत अनुभव? एकदमै यो एउटा खुसियाली हामी मात्र नभएर वास्तवमै हामी नेपाली सबैले हामी सानै छँदाखेरि सुनिआएको यो मेलम्चीको कुरा र यसका धेरै गतिविधिहरूले हामीलाई कहिलेकाहीँ निराशा जुन तुल्याइरहेको थियो, आज मेलम्चीको पानी उपत्यकामा आइपुग्दाखेरि र यसरी चाहिँ हामी उद्घाटन सत्रमा सम्माननीय राष्ट्रपतिज्यू सहित सबैको उपस्थितिमा यसरी हुन पाउँदा हामीलाई अत्यन्त गौरव र खुसी लागेको छ। नेपालीहरू विशेष गरी राजधानीवासी चाहिँ काकाकुल जस्तो भइरहेको अवस्थामा एउटा ड्रिम प्रोजेक्ट हो यो, होइन? ढिलै भए पनि यो धेरै पहिला हुनुपर्थ्यो, होइन? यो ढिलै भए पनि यो पानी आएको छ। नेपालीहरूलाई खुसी थाहा छ। नेपालीहरू खुसी हुनलाई धेरै ठुला कुरा चाहिँदैन। तर अहिले आएर यथार्थमा हामीले जुन यो खानेपानी यहाँ झरेको देख्न पनि पायौँ, सुन्न त पाएकै थियौँ, देख्न पायौँ। साथसाथै यही खानेपानीको बारेमा गीत सङ्गीत बनाएर चाहिँ आज हामीले प्रस्तुति पनि गर्न पायौँ। अत्यन्तै गौरवान्वित महसुस गरेर सरकारलाई धेरै धेरै धन्यवाद। पहिलोचोटि जिन्दगीमा यो त्योभन्दा पहिला अरू कहिले पनि यति हर्ष लागेको थिएन। अब काकाकुल भएर रहनुपर्ने अवस्था रहेन भन्ने लागिरहेछ। एकदम खुसी, यति खुसी कि यो विश्वासै गरेको थिएन मान्छेले। अब टर्यो बिग्रियो यो नाम मात्रै प्रचारको लागि मात्रै भन्थ्यो। यो आउँदाखेरि त अहिले अप्रत्याशित जस्तो भएको छ। के भन्नुहुन्छ सरकारलाई? एकदम धन्यवादको पात्र हुनुहुन्छ सरकार। लागि मेली गरेर जसरी एकदम दिलो ज्यानले जनताको मागको लागि जसरी आउनुभयो, पुर्याउनु भयो, यो एउटा विश्वास नगरेर यो हुँदैन भन्ने भएको थियो, यो पुरा गर्नुभयो। धेरै धेरै धन्यवाद छ सरकार। अब धेरै भयो, छोराछोरी पनि यतै बढाएर बाहिर पठाइयो अथवा पढेर उनीहरू आफ्नो ठाउँमा पुगे। त्यतिखेरदेखि भोगिरहेका थियौँ कि हामीले खानेपानीको समस्या चाहिँ। कहिले धारामा लिँदै आउने अनि एकदमै खुसी छु। 25 वर्षको लामो पर्खाइपछि उपत्यकावासीले पानी पिउन पाउने भएका छन्। यो खुसी उहाँहरूको अभिव्यक्तिबाटै प्रष्ट हुन सकिन्छ। उपत्यकामा मेलम्चीको पानी झरिसकेपछि अब सहज रूपमा उपभोक्ताले पानी प्रयोग गर्न पाउन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दीपक भट्टका साथमा भट्टुक राजगिरी, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आगामी सरकारको नेतृत्व लिने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा शुक्रबार साँझ बसेको केन्द्रीय कार्य समिति बैठकले सरकारको नेतृत्व दाबी गर्दै प्रधानमन्त्री ओलीको राजीनामा माग गर्ने निर्णय गरेको बताइएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि लामो समय मौन बसेको कांग्रेसले अहिले सरकारमा दाबी गर्ने निर्णय लिएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले असंवैधानिक र अलोकतान्त्रिक कदम चाल्ने ओलीको विस्थापनका लागि छिटो निर्णय लिन कांग्रेस सभापति शेरबहादुर देउपालाई पटक पटक भेटेर आग्रह गर्दै आउनु भएको थियो। केन्द्रीय कार्य समितिको बैठकले आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय पनि गरेको छ। वर्तमान सरकारलाई विस्थापन गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्ने दलहरू कांग्रेसको नेतृत्वमा सरकार बनाउने सन्दर्भमा एक ठाउँमा उभिएर विकल्पमा जानुपर्ने कांग्रेसको ठहर छ।
सत्तारूढ़ दल नेकपा एमालेको खनाल नेपाल पक्षले समानान्तर रूपमा संगठन विस्तार र प्रशिक्षण अभियान चलाउने निष्कर्ष निकालेको छ। शुक्रबार कलंकी बसेको खनाल नेपाल पक्षको स्थायी समिति बैठकले देशव्यापी रूपमा समानान्तर संगठन विस्तार गर्ने निष्कर्ष निकालेको हो। गत चैत्र 4 र 5 गते बसेको राष्ट्रिय भेलाबाट पारितका राजनैतिक प्रतिवेदनलाई कार्यकर्ता माझ पुर्याउने, संगठन निर्माण, प्रशिक्षण तथा अभियानलाई अगाडि बढाउने निर्णय गरेको नेता योगेश भट्टराईले बताउनु भएको छ। उहाँका अनुसार शनिबार पुनः बैठक बसेर अभियानबारे विस्तृत कार्यक्रम सार्वजनिक गरिने पनि जनाइएको छ। त्यस्तै शुक्रबार बसेको स्थायी समिति बैठकले तत्कालीन उपमहासचिव घनश्याम भुसाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेमाथि गरेको कारबाही अर्थहीन भएको निष्कर्ष निकालेको उहाँले बताउनु भएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको नवौं महाधिवेशनको मार्ग निर्देशन विपरीत पूर्वाग्रह राखेर आफू पक्षका नेताहरूलाई कारबाही गरेको स्थायी समितिको बैठकको ठहर रहेको छ। अध्यक्ष ओलीले पार्टी हित विपरीत काम गरेको भन्दै तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भुसाल र स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेलाई 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली समाज फाँसीवादी निरङ्कुशतातर्फ जाने खतरा रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार वामपन्थी नेता स्वर्गीय मानिकलाल श्रेष्ठको श्रद्धाञ्जली सभामा बोल्दै अध्यक्ष प्रचण्डले प्राप्त गरिएका राजनीतिक परिवर्तनहरूलाई उल्ट्याउँदै नेपाली समाजलाई फाँसीवादी निरङ्कुशतातर्फ लैजाने खतरा बढेको टिप्पणी गर्नुभएको हो। देशभित्र र बाहिरका शक्तिहरू संवैधानिक निकायहरू समेतको संलग्नतामा सेटिङमा लागेको दाबी गर्दै उहाँले संविधान ऐन र मूल्य मान्यताले काम नगर्ने तर सेटिङले काम गर्ने अवस्था रहेको बताउनुभयो। उहाँले वर्तमान सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएकोले कम्युनिस्ट प्रति जनताको भरोसा टुट्ने खतरा पैदा भएको उल्लेख गर्नुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सवारी साधनमा इम्बोस नम्बर जडान गर्ने काम सुरु गरेको 2 वर्ष भइसक्दा पनि कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। अंग्रेजी अंक र अक्षरमा इम्बोस नम्बर प्लेट राखेको भन्दै विरोध भएपछि बारम्बार काम नै रोकिने गरेको छ। सरकारले नेपाली भाषा मास्ने गरी अंग्रेजी अंक र अक्षरमा इम्बोस नम्बर प्लेट राखेको भन्दै देवनागरीमा राख्नुपर्ने मागसहित फेरि विरोध सुरु भएको छ। सवारी साधन, सवारी ध्वनिको विवरणका साथै राजस्व असुलीको अवस्थाको बारेमा तत्काल जानकारी लिई सवारीसँग सम्बन्धित अपराध नियन्त्रण सहयोग गर्ने उद्देश्यले सुरु गरिएको इम्बोस्ड नम्बर प्लेटको जडान प्रभावकारी हुन सकेको छैन। 2 वर्ष अघि सुरु भएको इम्बोस्ड नम्बर प्लेट जडानको काम विभिन्न विरोधका बीच अड्किएको छ। पछिल्लो समय वर्णाक्षर बचाऊ अभियानका अभियन्ताहरूले देवनागरी लिपिलाई बचाउन सवारी साधनमा आफ्नै भाषाको अक्षर र अंक राख्नुपर्ने भन्दै फेरि विरोध गरेका छन्। यो इम्बोस किन ल्याइयो त भन्दाखेरिमा नेपालमा चल्ने सवारी साधनमा भएका सम्पूर्ण त्यो जडेका देवनागरी लिपिमा आधारित भएका अंक र अक्षरहरू एक साथ समाप्त पारिदिने, यो पहिलो कारण। र दोस्रो चाहिँ के भने नेपालीहरूले संविधानसम्म ढङ्गले पाएको गोपनीयताको हक, यो नेपालको संविधानको धारा 28 मा यो कुरा छ। यो कुरा चाहिँ नि सम्पूर्ण रूपले यो इम्बोसले खिच्छ। हाम्रो देशलाई चाहिँ हाम्रो भाषा, साहित्य, संस्कृति, कला र समग्र संरचनामाथि
क्रिस्चियन मिसनरिजहरूले विदेशी शक्तिहरूले चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो अखण्डता, हाम्रो स्वाधीनतामाथि नै प्रहार गरिरहेका छन्। यो पहिलो उनीहरूको कदम पनि इम्पोस्टमाथिकै प्रहार हो, किनभने यो इम्पोस्ट नम्बरमा चाहिँ हामीले अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी राख्नु हुँदैन भन्ने मान्यता छैन। त हामीले पहिलो त हाम्रो चाहिँ मातृभाषा, राष्ट्रभाषा र 123 भाषाभाषी समग्र नेपालीहरूको सम्पर्कको भाषा नेपाली हुँदाहुँदै नेपालीमाथि किन यस्तो विखण्डन? सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडानको काम 2078 सक्ने गरी 2074बाट सुरु गरिएको हो। तर यस अवधिमा साना ठूला गरी 9500 सवारीमा मात्र जडान गरिएको छ। अदालतको अन्तरिम आदेशका कारण केही वर्ष ढिला भए पनि अब भने यसको कामले गति लिने विश्वास लिएको छ। देवनागरीमा इम्पोस्ट नम्बर राख्न सफ्टवेयरदेखि सबै फेर्नुपर्ने र लागत बढ्ने यातायात विभागको तर्क छ। विरोध भन्दा पनि यस्तो हो, यो कुनै पनि प्रविधि अथवा नयाँ प्रणाली लागू गर्दाखेरि यस्तो हुनुपर्थ्यो, यस्तो भएदेखि राम्रो हुन्थ्यो भन्ने खालको फिडब्याक कमेन्ट्सहरू आइरहन्छन्। त्यो एउटा निरन्तर प्रक्रिया नै हो, त्यसलाई त सकारात्मक रूपमा पनि लिनुपर्ने हुन्छ। विभागले चाहिँ त्यस्तो अब भनौँ न नीतिगत तहमा चाहिँ त्यस्तोलाई परिवर्तन गर्ने नम्बर प्लेट प्रणालीमा कुनै सब्सटेन्सियल चेन्ज ल्याउने भनेर निर्णय चाहिँ भएको छैन। जे अवस्थामा सम्झौता भएको थियो त्यही अवस्थामै कार्यान्वयनको चरणमा छ। यो आन्तरिक तथा अन्तर्देशीय पारवाहन सहजताका लागि इम्पोस्ट नम्बर राख्ने प्रविधिको विकास गरिएको भनिएको छ। तर कार्यान्वयनमा भएको ढिलाइप्रति सरकार गम्भीर भएर निकास दिनु आवश्यक छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। नेपालको अधिकांश सहकारी सहर केन्द्रीकृत भई बचत तथा ऋण परिचालनमा मात्र सीमित भएको पाइएको छ। 64औं राष्ट्रिय सहकारी दिवसको अवसरमा सप्तरीमा आयोजना गरिएको कार्यक्रममा सहभागी वक्ताहरूले सहकारी ग्रामीण क्षेत्रमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय सहकारी महासङ्घकी सदस्य ओम देवी मल्लले सहकारी स्थानीय स्तरमा स्थानीय निकायसँग समन्वय गरी उत्पादन वृद्धिमा लागेको बताउनुभयो। अन्तर्राष्ट्रिय सहकारी महासंघ स्थानीय निकायमा स्थापित सहकारीहरू संगठित भएर कृषक तथा सदस्यहरूको समस्या समाधानमा केन्द्रीकृत हुनुपर्ने बताउनु भएको छ। त्रियुगा यता इलाममा पनि दिवसको अवसरमा स्वर्गीय दलबहादुर बस्नेत स्मृति पत्रकारिता पुरस्कारबाट इलामका 2 पत्रकार सम्मानित भएका छन्। जुन तारा सामाजिक विकास केन्द्रले स्थापना गरेको पुरस्कारबाट नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य सत्येन्द्र जेबेगु र महासंघ 1 नम्बर प्रदेशका उपाध्यक्ष सोमनाथ सुसेली नगद पुरस्कार सहित सम्मानित हुनु भएको हो। उहाँहरूलाई नगद 10,000 रकम सहित प्रमाणपत्र र दोसल्ला ओढाएर सम्मान गरिएको हो। वातावरणीय प्रभावको कारण देशभरका विद्यालय 4 दिनसम्म बन्द गर्ने सरकारले निर्णय गरेको छ। तर बागलुङ जिल्लाको बागलुङ नगरपालिका र जैमिनी नगरपालिकाले यसलाई कार्यान्वयन नगर्ने भन्दै सूचना जारी गरेपछि विद्यार्थी र अभिभावक अन्योलमा परेका छन्। वायुमण्डलमा परेको अस्वाभाविक वातावरणीय परिस्थितिका कारण नेपाल सरकारले देशभरका विद्यालय 4 दिनसम्म बन्द गर्ने निर्णय गरेको छ। तर बागलुङ नगरपालिका र जैमनी नगरपालिकाले बन्द नगर्ने भन्दै सूचना जारी गरेका थिए। मंगलबार नगर शिक्षा अधिकारीले सामाजिक सञ्जालमा विद्यालय सञ्चालन गर्ने सूचना जारी गरे पनि विद्यालय भने खुल्न सकेनन्। सरकारको निर्णयमा शिक्षा विकास तथा समन्वय इकाइ बागलुङले भने सोमबार नै विद्यालयहरू नियमित रूपमा सञ्चालन गर्न निर्देशन दिएको थियो। शिक्षा मन्त्रालय मातहतका कार्यालयहरू बीच एक आपसमा मत बाजिँदा आम विद्यार्थी र अभिभावकहरू अन्योलमा परेको विद्यालय परिवार बताउँछ। अब यदि सबै निकायहरूले एउटै किसिमको बोली राखिदिनु भयो भने हामी विद्यार्थीलाई पनि सजिलो हुन्थ्यो। कोही गाउँमा भएका विद्यार्थीहरू 4 दिनको लागि बिदा हुन्छ भनेर आफ्नो पढाइ छोडेर गएका छन्। फेरि हिजोसम्म 4 दिनको लागि बिदा हुन्छ भन्नुभएको थियो, अहिले फेरि बिदा नहुने भनेर भन्नुभएको छ। अनि विद्यार्थीको पढाइमा पनि समस्या बन्न सक्छ। यदि सबैको बोली एकै किसिमको भयो भने हामीले पढाइको लागि निरन्तरता दिन पनि सजिलो हुन्थ्यो। यो विद्यालय सञ्चालनमा हजुरले भनेको यो ज्यादै अप्ठ्यारो परेको छ। यो त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयहरू 4 दिनको लागि बन्द गर्नु भनेर आदेश गर्यो।
त्यही अनुसार चाहिँ विद्यार्थीहरूले मलाई चाहिँ धेरै हाम्रो 1200-1500 जना विद्यार्थी छन्, धेरैले फोन गरे। मैले 4 दिन चाहिँ बिदा हो, सरकारले बिदा गरेछ भने फेरि बिहान चाहिँ यो बागलुङ नगरपालिका शिक्षा शाखाबाट एउटा नोटिस आयो विद्यालय सुचारू रूपमा सञ्चालन गर्नु भनेर। अभिभावक र विद्यार्थीहरू सामान्यतः कन्फ्युजनको अवस्थामा नै रहनु भएको छ, किनकि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो वायुमण्डलीय प्रदूषणका कारण चाहिँ विद्यालयहरू बन्द गर्न उपयुक्त हुन्छ भनेर सूचना जारी गरेको अवस्थामा बागलुङ नगरपालिकाले स्थानीय स्तरमा निर्णय गर्दै यो नगरपालिकाभित्र वायुमण्डलीय प्रदूषणको प्रकोप त्यति बढी नभएको र अवस्था सहज रूपमा रहेको कारणले पठन पाठन अगाडि बढाउन सक्ने। वातावरणीय प्रदूषणका कारण बालबालिकाहरूको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने भनी मन्त्रालयको निर्णयलाई नगरपालिकाले नमान्नु अस्वाभाविक भएको उपभोक्ता अधिकारकर्मी बताउँछन्। जुन चाहिँ नीति 4 दिनको लागि बन्द गर्ने भनेको छन् त्यो स्वाभाविक र राम्रो पनि हो, परिवर्तन मौसम पनि त्यस्तै अवस्था छ। तर चाहिँ नगरपालिकाले जुन के आधारमा कसरी किन यस्तो किसिमको वक्तव्य जारी गरेर यसरी खुल्नु भन्ने भनेको छ, मैले अब यसमा बुझ्दैन। यही विषयलाई लिएर मैले प्रमुख जिल्ला अधिकारीज्यूले के हो यस्तो केन्द्रको एउटा नीति, फेरि अब स्थानीय सरकारको एउटा नीति, दोहोरो नीति हो, त्यसैले दुवैलाई बोलाएर यस विषयमा एकदम मौलिक हक अधिकार बालबालिकाको पढ्न पाउने स्वास्थ्यसँग जोडिएको विषय। बागलुङ नगरपालिकाको शिक्षा शाखाले जारी गरेको विज्ञप्तिको विषयमा सञ्चारकर्मीसँग प्रतिक्रिया दिन आनाकानी गरिरहेको छ। देशमा संघीयता आएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिए पनि बेला बखतमा मातहतका निकायहरूमा हुने विरोधाभास निर्णयले जनताले शास्ति खेप्नु परेको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बागलुङको बडीगार्ड गाउँपालिका 10 दर्लिङ बल्देधुरी घटनामा संलग्न 8 जना अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङले शुक्रबार पत्रकार सम्मेलन गरी घटनाका 8 जना अभियुक्तलाई सार्वजनिक गरेको हो। प्रहरीले बागलुङ जिल्ला बडीगार्ड 10 दर्लिङ खोला वर्ष 28 का रेशम बुढा मगर, वर्ष 33 का झन बहादुर बुढा, वर्ष नखुलेको तीर्थलाल बुढा, वर्ष 31 का सूर्य बुढा र वर्ष 46 का ढाल बहादुर बुढालाई बागलुङबाट पक्राउ गरेको हो। यस्तै सोही ठाउँका वर्ष 23 का मिलन बुढालाई गुल्मीबाट र वर्ष 23 का कुमार छन्त्याललाई रूपन्देहीबाट पक्राउ गरिएको हो। प्रहरीले सार्वजनिक गरेको हो। गत आइतबार होली खेल्ने क्रममा भएको झडपमा 2 जनाको ज्यान गएको थियो। ज्यान गुमाउनेमा निसी खोलाका 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक दमाई रहेका थिए। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले 77 वटै जिल्लाका भूमिहीन नागरिकलाई आगामी दशैं अगाडि नै जग्गा उपलब्ध गराउने बताउनु भएको छ। जिल्लामा गठित समितिको गतिविधि अनुगमन गर्ने क्रममा खोटाङ पुग्नु भएका अध्यक्ष गेवालीले सबै जिल्लामा आयोगका समिति निर्माण तथा कार्यालय समेत स्थापना गरेर काम थालनी गरिसकेकाले दशैं अगाडि नै जग्गा उपलब्ध गराउने बताउनु भएको हो। अध्यक्ष गेवालीले देशका 753 वटा स्थानीय तहमध्ये 504 वटामा कार्य सम्पादन सम्झौता समेत सम्पन्न गरिएको उल्लेख गर्नु भएको छ। यसअघि संकलन गरिएका तथ्याङ्कले काम नदेखाले यस वर्ष आयोगले तथ्याङ्क संकलनलाई व्यवस्थित गर्ने काम गरेको उहाँले बताउनु भएको छ। कुनै व्यक्तिले पहुँचको भरमा फारम भरेर जग्गा लिएको खण्डमा आयोगले नेपाल सरकारको नाममा फिर्ता गराउने बताइएको छ। 10 स्थानीय तह रहेको खोटाङमा करिब 600 भूमिहीन रहेको अनुमान गरिएको जिल्ला समितिका विज्ञ सदस्य खेमराज देउसालीले बताउनुभयो। डिभिजन सडक कार्यालय पाल्पाले सडक सीमा अतिक्रमण गरी बनाएका स्थायी तथा अस्थायी संरचनाहरू भत्काउन सुरु गरेको हो। पटक पटक सार्वजनिक सूचना जारी गर्दा समेत स्वयं घरधनीहरूले भौतिक संरचना नहटाएपछि सडक कार्यालयले डोजरको प्रयोग गरी स्थायी तथा अस्थायी भौतिक संरचना हटाउन थालेको हो। सडक कार्यालयले 3 चरणमा जारी गरेको सूचनालाई पनि स्थानीयले अटेर गरेको भन्दै आफै डोजर लाएर अतिक्रमित संरचना भत्काउन
हटाउन सुरु गरेको हो। पहिलो चरणमा सिद्धार्थ राजमार्गको रामदीदेखि चिडिया खोलासम्मका अतिक्रमित भौतिक संरचना हटाउने र दोस्रो चरणमा तानसेन तमघास सडक खण्डका अतिक्रमित हटाउने गरी काम थालेको हो। सिद्धार्थ राजमार्गको बुटवलदेखि पोखरासम्म 2 लेनको पूर्ण डेडिकेटेड सडक निर्माण गर्ने डीपीआर तयार भएको, सोही अनुसार अतिक्रमित सडक क्षेत्र खाली गर्न डिभिजन सडक कार्यालय सक्रिय भएको लागेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। धनकुटा, भोजपुर र उदयपुरको संगम स्थल त्रिवेणी स्थित सप्तकोशी नदीको बीच भागमा रहेको किराँत समुदायको आस्थाको केन्द्र रहेको ढुङ्गो खुवालुङ फुटाउने चर्चा चलेसँगै सरकारको चौतर्फी आलोचना हुँदै आएको छ। खुवालुङ संरक्षणको लागि किराँत राई या योखा र विज्ञ टोली सहित प्रदेश एका मुख्यमन्त्री शेरधन राईले स्थलगत अवलोकन गर्नु भएको छ। जल यातायात सञ्चालनको लागि भन्दै धनकुटा, भोजपुर र उदयपुरको संगम स्थल त्रिवेणी स्थित सप्तकोशी नदीको बीच भागमा रहेको किराँत समुदायको आस्थाको केन्द्र रहेको ढुङ्गो खुवालुङ फुटाउने चर्चा चलेसँगै यसको विरोध भएको छ। सरकारवालाहरूले देशव्यापी विरोध जनाएपछि मुख्यमन्त्री शेरधन राई विज्ञ टोली सहित स्थलगत अध्ययन गर्न खुवालुङ पुग्नु भएको छ। धार्मिक ऐतिहासिक महत्त्व बोकेको खुवालुङलाई अन्यत्र सार्ने फुटाउने सम्बन्धमा कुनै निर्णय नभएको र यसको संरक्षण गरेर गुरुयोजना तयार पारी जलयात्रा सञ्चालन गरिने प्रदेश 1 का मुख्यमन्त्री राईले स्पष्ट पार्नुभयो। दुवैतर्फ जाँचहरू सञ्चालन गर्न मिल्ने गरिकन वारी र पारी यसलाई मिलाउन सकिन्छ र यसको संरक्षण गर्न सकिन्छ भन्ने कुरा आइसकेपछि मलाई लाग्छ कि अब यहाँ विवादको विषय केही पनि छैन। हामीले यसको संरक्षण गर्नै पर्छ। हाम्रो प्रदेशको समृद्धिमा, देशको समृद्धिमा यसलाई हामीले जोड्नै पर्छ र यस ठाउँलाई धार्मिक सांस्कृतिक पर्यटनको एउटा केन्द्रको रूपमा हामीले विकास गर्नै पर्छ। अब त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ। अब छलफल त्यहाँ हामीले केन्द्रित गर्नुपर्छ। अवलोकनको क्रममा विज्ञ टोलीले दोलालघाटसम्म जल यातायात सञ्चालनको लागि पहिलो चरणमा प्रारम्भिक अध्ययन गरिएको जनाइएको छ। खुवालुङको संरक्षण गर्दै जल यातायात सञ्चालन गर्न सकिने विज्ञ टोलीको सुझाव छ। खोलाको सबैभन्दा सेन्ट्रल लाइनबाट सर्वे गर्छ, किनभने सबैभन्दा गहिराई सेन्ट्रल लाइनमा हुन्छ भनेर हामीले सेन्ट्रल लाइन लिएर हामी अगाडि बढेको थियौँ र बिचमा चाहिँ नि हामीले एउटा ठुलो ढुङ्गा देख्यौँ र हामीले चाहिँ नि त्यसको बारेमा एउटा राय मागेको थियौँ। यसको लागि के गर्न सकिन्छ भनेर एउटा राय मागेका थियौँ। त्यति मात्रै हो। त्योभन्दा फुटाउनु पर्ने, यसलाई फुट्नै पर्छ भन्ने चाहिँ नि कहिले पनि प्रस्ताव हामीले कहिले पनि राखेका छैन। हामी चाहिँ नि के भने दाहिनेबाट भएन, बिचबाट भएन भने दाहिने देब्रे दुवैतिरबाट हामी जान सक्छौँ जहाज लिएर। हामीले त एउटा च्यानल बनाउने हो। खुवाको अर्थ पानी र लुङको अर्थ ढुङ्गा हो। किराँत समुदायमा कुनै संस्कारिक कार्य गर्दा खुवालुङलाई सम्झिने गरिन्छ। खुवालुङको संरक्षण गर्दै यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने सरकारवालाहरूको भनाइ छ। यत्रो विशाल नदीको बीचमा जो कोही सामान्य अवस्थामा चाहेर पनि त्यहाँ पुग्न र छुन सक्दैन हैन, यो आफैमा यसको सौन्दर्य हो। त्यो भनेको कसैले छुनु मात्रै, त्यो भनेर छुन नसक्नु पनि त्यसको एउटा भयङ्कर त्यसको चाहिँ आफ्नो उसको एउटा सौन्दर्य हो। त्यो हिसाबले यसको प्राकृतिक सौन्दर्यसँगै यसलाई यही हिसाबले विकास गरेर जाने र यसको वरिपरिको ठाउँहरूलाई कसरी अब पर्यटकीय सांस्कृतिक स्थलको रूपमा विकास गरेर जान सकिन्छ र यहाँ दैनिक हजारौँ चाहिँ पर्यटकहरू, दर्शनार्थीहरू तीर्थ धामको रूपमा आउने यो कसरी जाने, अब चाहिँ यसको गुरुयोजना बनाएर जाउँ। खुवालुङको संरक्षण गरी जल यातायातको लागि वैकल्पिक उपाय अपनाई यसको संरक्षण र प्रवर्धन गर्न सके यो क्षेत्र पर्यटकीय आकर्षण बढ्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी वसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
सुनसरीको बर्जु गाउँपालिका 6 मा रहेको बर्जु तालको प्रचार प्रसारका लागि आजदेखि दोस्रो बर्जु महोत्सव सुरु भएको छ। बर्जु सामुदायिक विकास केन्द्रको आयोजनामा बर्जु तालसँगै जोडिएको खेल मैदानमा आजदेखि सुरु हुने महोत्सव वैशाख 1 गतेसम्म सञ्चालन हुनेछ। बर्जु ताल प्रदेश नम्बर 1 को सबैभन्दा ठूलो जलाशय भएको ताल हो। 152 बिघा क्षेत्रफलमा फैलिएर रहेको बर्जु ताल परिसरमा 62 बिघा क्षेत्रमा जलाशय रहेको छ भने विशेष गरी चराको अध्ययन अनुसन्धान गर्ने एक थलोको रूपमा यो रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आयल निगमसँग सम्बन्धित नीतिगत समस्याहरूलाई समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। शुक्रबार नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको साधारण सभा तथा राष्ट्रिय सम्मेलनमा मन्त्री भट्टले आयल निगम सम्बन्धी समस्याहरूलाई नीतिगत रूपमा समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। उहाँले राष्ट्रिय पेट्रोलियम नीतिको ड्राफ्ट तयार भइसकेको जानकारी दिँदै थप छलफल जारी गर्ने तयारी भइरहेको पनि बताउनु भएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले समृद्धिको लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण भए पनि सरकारले उद्योगी व्यवसायलाई हेर्ने दृष्टिकोण नै फरक रहेको टिप्पणी गर्नु भएको छ। कार्यक्रममा उपस्थित उद्योगी व्यवसायीहरूले पेट्रोलियम पदार्थ अर्थतन्त्रको रक्त सञ्चार भएकोले यसको वितरण प्रणालीलाई सहज बनाउनु पर्नेमा जोड दिएका छन्। सृजनाहरूलाई कारबाही गर्न नेपाल सरकार मातहतका सम्बन्धित निकायलाई निर्देशन दिएको छ। विकास तथा सुशासन समितिको शुक्रबार बसेको बैठकले कालो बजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेहरूलाई कारबाही गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएको हो। समितिले बिल बिजक लिनुपर्ने भन्ने सम्बन्धमा बढी भन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकोले त्यसतर्फ ध्यान दिन समेत विभागहरूलाई निर्देशन दिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। विश्व बैंकले कोरोना विरुद्धको खोपको लागि नेपाललाई 8 अर्ब 70 करोड रुपियाँ बराबरको अतिरिक्त वित्तीय सहायता प्रदान गरेको छ। शुक्रबार अर्थ मन्त्रालयमा विश्व बैंक र नेपाल सरकार बीच 7.5 करोड अमेरिकी डलर अर्थात् 8 अर्ब 70 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिव, नेपाल र श्रीलङ्काको लागि विश्व बैंक राष्ट्रिय निर्देशक फारिस हदाद जर्बुसले हस्ताक्षर गर्नु भएको छ। कार्यक्रममा मन्त्रालयका सचिव ढुङ्गानाले 72% नेपाली जनसङ्ख्यालाई खोप दिने सरकारको बृहत योजनाको लागि यो सहयोग महत्त्वपूर्ण र सान्दर्भिक हुने बताउनु भएको छ। मालदिव, नेपाल र श्रीलङ्काको लागि विश्व बैंक राष्ट्रिय निर्देशक फारिस हदाद जार्बोसले नेपालमा महामारी प्रतिकारलाई सहयोग गर्न विश्व बैंक प्रतिबद्ध रहेको बताउनु भएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिक गतिरोधका बीच छिमेकीको चासो बढ्यो। विगतमा नेपाल मामिलामा निरपेक्ष रहने चीनको नीतिमा परिवर्तन भएको चर्चा। छिमेकीको अनावश्यक चासो अर्थपूर्ण रहेको विश्लेषण। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको परिकल्पनाबाटै मेलम्चीको पानी आइपुगेको राष्ट्रपति भण्डारीको भनाई। उपत्यकामा पानीको दीर्घकालीन व्यवस्था गरिने प्रधानमन्त्री ओलीको आश्वासन।
नेकपा एमालेको खनाल नेपाल पक्षले समानान्तर रूपमा संगठन विस्तार र प्रशिक्षण अभियान चलाउने तयारीमा। नेता भुषाल र पाण्डे माथिको कारबाही पार्टीको मार्गनिर्देशन विपरीत रहेको ठहर। नेपाली समाज फाँसीवादी निरङ्कुशतातिर जाने खतरा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। राजनीतिक परिवर्तनको उपलब्धिहरू गुम्न सक्ने भनाई। कोरोना विरुद्धको खोपका लागि विश्व बैंकबाट नेपाललाई 8 अर्ब 70 करोड रुपैयाँ बराबरको अतिरिक्त वित्तीय सहायता। 72% नेपालीलाई खोप दिन सहयोग महत्वपूर्ण हुने। एस्ट्राजेनेकाले निर्माण गरेको कोरोना विरुद्धको खोपको नकारात्मक असर देखियो। बेलायतमा मात्र 23 जनामा रगत जम्ने समस्या। फाइदा बढी भएकाले खोपको प्रयोग नरोकेको भनाई। र सरकारले 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई पुरस्कृत गर्ने। विजेता खेलाडीलाई जनै 4 लाख दिने मन्त्री परिषदको निर्णय। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।